लाई सुदृढ बनाउने उद्देश्यबाट र यस सन्दर्भमा कालापानी क्षेत्रमा रहेका लिम्पियाधुरा, लिपुलेक, सुस्ता लगायतका क्षेत्रहरूमा नेपालको भूभागको सुरक्षार्थ प्रधानमन्त्रीबाट हिजो बालुवाटारमा बोलाइएको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने नेपालका सबै राजनीतिक दलहरू, विज्ञहरू, राजनीतिक नेताहरू सबैले एकमतबाट हामीले आफ्नो भूभागको रक्षाको लागि एकजुट हुनुपर्छ। कुनै पनि देशसँग यी अघि मैले चर्चा गरेका विषयहरूमा विशेष गरी भारतसँग स्पष्ट अडान, दृष्टिकोण र तत्परताका साथ नेपाल सरकारले वार्ता गर्नुपर्छ भन्ने जुन सहमति दिएका छन्, यो अत्यन्त महत्त्वपूर्ण छ। नेपालको राजनीतिक इतिहासमा मैले प्राप्त सरकार थिएन, नेपालमा पनि थिएन। यो सन्दर्भमा अब कालापानी क्षेत्रको लिम्पियाधुरा, लिपुलेक र सुस्ता जस्ता क्षेत्रहरूमा रहेका जति पनि प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर खोज्ने, समस्याको समाधान गर्ने यो उपयुक्त अवसर हो, बेला हो। सरकारले त्यसकारण अब दृढतापूर्वक पहलका साथ सक्रिय पाइला चालोस् भनेर त्यहाँ सबै सहभागीहरूले राय व्यक्त गर्नुभएको छ। यो पनि हाम्रो सम्पूर्ण राज्यको लागि, विशेष गरी वर्तमान सरकारको लागि अत्यन्त महत्त्वपूर्ण छ। यो अवसरको सरकारले उपयोग गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। मैले त्यो छलफलका क्रममा आफ्ना केही विचारहरू यस सन्दर्भमा अगाडि सारेको थिएँ। ती कुराहरूलाई आम नेपाली जनतामा जानकारीको लागि स्पष्ट पार्नु उचित होला जस्तो मलाई लाग्छ। कालापानी, सुस्ता लगायतका सीमा क्षेत्रको विवाद समाधान गरी त्यसमा नेपालको सार्वभौमसत्ता स्थापित गरेर मात्र नेपाल भारतको स्ट्रिप नक्साबारे टुङ्गो लगाउनुपर्छ। किनभने हाम्रो आफ्नो भूभाग लिम्पियाधुरा, सुस्ता लगायतको क्षेत्रमा जहाँ पहिले नाभी, गुन्जी, कुटी, याङदी, गर्ब्याङ जस्ता गाउँहरू थिए, जहाँ 18 सालसम्म हाम्रो जनगणना भएको छ र रामचन्द्र पौडेलजी सभामुख हुनुभएको बेलामा हामीले यो महाकाली सन्धिपछि लगत्तै महाकाली नदीको उद्गम स्थान कुन हो भन्ने सन्दर्भमा व्यापक छलफल, नक्साहरूको अध्ययन, ऐतिहासिक दस्तावेजहरूको अध्ययन गर्नुको साथसाथै त्यस क्षेत्रको भ्रमण गरेका थियौँ। र त्यहाँ हामीले भारतीय पक्षले केही समय अगाडि जबरजस्ती महाकाली नदी तरेर त्यहाँ आफ्ना सुरक्षा चौकीहरू स्थापना गरेको हामीले देखेका थियौँ। त्यसकारण यी सम्पूर्ण विवादहरू नटुङ्ग्याई जहाँ जहाँ सजिलो छ त्यहाँ हस्ताक्षर गरिहाल्ने, अनि जहाँ भारतले हाम्रो भूभागमाथि अतिक्रमण गरेको छ ती ठाउँहरू छोड्ने कुराले नेपालले आफ्ना कुराहरूलाई फितलो बनाउँछ भनेर मैले यो कुरा गरेको छु। नेपाल सरकारको तर्फबाट नेपाल र भारतका बीच सीमा क्षेत्रमा रहेका समस्या तथा तिनको समाधानबारे ठोस धारणासहित सम्पूर्ण तथ्य व्यवस्थित पारिनुपर्छ र त्यसको आधारमा सीमा क्षेत्रको नापीमा संलग्न कर्मचारीहरूलाई निर्देशन दिइनुपर्छ। यस सन्दर्भमा नापी विभागमा उच्च मनोबल, दक्ष तथा देशको भौगोलिक अखण्डताका लागि दृढताका साथ काम गर्ने प्रवृत्तिका कर्मचारीहरूलाई राखिनुपर्छ। अब विदेशीको अगाडि कुरै गर्न हिचकिचाउने, आफ्ना कुरा राख्न हिचकिचाउने त्यस्ता मान्छेहरूलाई राखियो भने त्यसले फेरि पनि काम गर्दैन। नेपाल र भारतको सीमा क्षेत्र विशेष गरी लिम्पियाधुरा, लिपुलेक र सुस्ता सहितको क्षेत्रमा नेपालको सार्वभौम अधिकार रहेको प्रमाणित गर्ने ऐतिहासिक दस्तावेज, सम्झौता र व्यवहार सम्बन्धी तथ्यहरूलाई व्यवस्थित रूपमा राख्दै सीमा सम्बन्धी वार्तामा संलग्न व्यक्तिहरूलाई उपलब्ध गराइनुपर्छ। अहिले त्यस्तो खालको एकीकृत रूपमा सम्पूर्ण तथ्य तथ्याङ्क राखेर अनि वार्तामा पेश हुने परिपाटी नै एकदमै कमजोर छ। भारतसँगको वार्तामा नेपालका सीमाभित्र पहिलेदेखि कूटनीति र इतिहासको विशेष जानकारी राख्ने व्यक्तिहरूलाई कुनै न कुनै रूपमा सामेल गराइनुपर्छ। अरू देशले पनि त्यसै गर्छन्। वार्ता उच्च तहमा प्राविधिकहरूको समेत सहयोगमा अगाडि बढाइनुपर्छ। यसमा नेपालको विशेष जोड र पहल हुनुपर्छ। यो भारतले गरिदेला अनि हामी चाहिँ बल्ल त्यसमा पाइला चालौँ भन्ने होइन। जब हाम्रो भूभाग
माथि अतिक्रमण भएको छ, हाम्रो भूभागलाई भारतले आफ्नो नक्सामा देखाएको छ भने हामी अग्रसर हुनु पर्यो नि। सबभन्दा पहिले नेपाल भारत सीमा क्षेत्रमा हराएका, बिग्रिएका, भत्केका वा बिगारिएका स्तम्भहरूको तुरन्त खोजी गरी तिनको पुनर्स्थापना र पुनर्निर्माण गर्नुपर्छ। पत्रकार जगतले पटक पटक हाम्रा जङ्गे पिलरदेखि लिएर पछिका स्तम्भहरू हराएका, बिग्रिएका, नासिएका, सारेका भनेर हाम्रो पर्याप्त ध्यान आकर्षण गराउनु भएको छ। यसतर्फ सरकारले प्राथमिकताका साथ लाग्नुपर्छ। नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन तुरन्त भारतीय प्रधानमन्त्रीले ग्रहण गर्दै तदनुकूल द्विपक्षीय वार्ता आरम्भ गरिनुपर्छ। अन्यथा 1950 को नेपाल भारत साइन्त्रिक तथा मैत्री सन्धि एवं सीमा सम्बन्धी विषयमा आन्तरिक र कूटनीतिक र राजनीतिक स्तरमा वार्ता गरिनुपर्छ। यदि त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझेन भने केही समस्यालाई यत्तिकै थाती राख्ने त मिल्दैन। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको भारत भ्रमणका बेला तत्कालीन भारतीय प्रधानमन्त्री पीवी नरसिंह रावले वार्ता हुँदा सन् 1950 को सन्धिको पुनरावलोकनबारे कूटनीतिक माध्यमबाट कुरा अघि बढाउने भन्ने भएको र प्रक्रिया समेत अघि बढेको कुरालाई यहाँनिर स्मरण गर्नुपर्छ। वार्ताका लागि विभिन्न दस्तावेज र तथ्यहरूको आधारमा प्राविधिकहरूको सहयोग लिनुपर्छ। ग्लोबल पोजिसनिङ सिस्टम अर्थात् जीपीएसलाई प्राविधिक रूपमा उपयोग गरिनुपर्छ, तर त्यसको लागि आधारको रूपमा ऐतिहासिक दस्तावेज र तथ्यहरूलाई लिनुपर्छ। कोही कोही मान्छे के भन्छन् भने ग्लोबल पोजिसनिङ सिस्टम राख्यो भने यन्त्रले भइहाल्छ। यन्त्रले त हाम्रा पहिले स्तम्भहरू कहाँ थिए, हाम्रो पहिलेको नक्सा कहाँ थियो, अक्षांश, देशान्तर सबैको हिसाब किताबलाई उसले देखाउने हो, तर सिमाना कहाँ थियो भन्ने कुरा त हाम्रो ऐतिहासिक दस्तावेज तथ्यले देखाउने हो नि। सीमा सम्बन्धी वार्ताका अवसरमा कालापानी क्षेत्रबाट भारतले अनधिकृत रूपमा तैनात गरेका भारतीय सुरक्षा फौजलाई हटाइनुपर्ने कुरा स्पष्ट रूपमा राखिनुपर्छ। नेपाल भारत र चीनको त्रिदेशीय बिन्दु लिम्पियाधुरा हो भनेर त्यहाँ चीन र भारतको बिचमा सम्झौता भएको छ, त्यसलाई अस्वीकार गर्नुपर्छ र यो त्रिदेशीय बिन्दु यो लिपुलेक नभएर यो लिम्पियाधुरा हो भन्ने कुरा स्पष्ट गरिनुपर्छ र यो हाम्रो सिमाना सम्बन्धी सबै कुरा पठन पाठनमा राखिनुपर्छ। अहिले हाम्रा भूगोलका किताबहरू नेपालको भौगोलिक सिमाना कति हो, कुन कुन क्षेत्र के हो, यो त्यति स्पष्ट रूपमा राखिएको छैन। अरू देशहरूको हामीले हेऱ्यौँ भने स्पष्ट रूपमा आफ्नो भूगोल, आफ्नो सिमानाको बारेमा त्यहाँ पठन पाठन हुन्छ, पढाइ हुन्छ। हामीले अब त्यो पनि उल्लेख गर्नुपर्छ र यसको साथसाथै नेपालको नक्सामा अब लिम्पियाधुरा लगायत हाम्रा सम्पूर्ण क्षेत्रहरू समावेश गरेर त्यो तुरन्त प्रकाशन गर्नुपर्छ, नेपाली जनता बिचमा ल्याइनुपर्छ। योभन्दा अगाडि पत्रकार जगतले औँल्याएको थियो, हाम्रो नेपाल सरकारको प्रत्येक चिन्हमा समेत हाम्रो लिम्पियाधुरालाई हटाइएको छ भन्ने कुरा भनेको थियो। सम्भवतः त्यो सच्याइयो होला, यदि सच्याइएको छैन भने पनि त्यसलाई सच्याइनु पर्छ। कालापानी क्षेत्रको नेपाली भूभागमा तत्काल साधन स्रोत उपलब्ध गराई नेपालको सुरक्षा र प्रशासनिक उपस्थिति नियमित र सुदृढ गर्नुपर्छ। अब जहाँ हाम्रो सिमाना अतिक्रमण परेको छ त्यहीँ हाम्रो सुरक्षा चौकी छैन, त्यहीँ हाम्रो व्यवस्था छैन। त्यस कारणले गर्दा जस्तो तपाईँले पछि मलाई सोध्नु पनि होला, मैले गृहमन्त्री हुँदा सिमानामा थप सशस्त्र प्रहरीका धेरै चौकीहरू स्थापना गरिदिएको थिएँ र त्यसको साथसाथै जहाँ यी यस्ता क्षेत्रहरू छन् त्यहाँ सुदृढीकरण गर्ने र उनीहरूलाई साधन स्रोत सम्पूर्ण रूपमा दिएर त्यसलाई विस्तार गर्ने मेरो योजना थियो, तर म त्यसपछि हटिहालेँ। आफू छँदासम्म मैले थप काम त्यसमा जनशक्ति थपेको थिएँ र सुरक्षा चौकीहरू पनि मैले थपेको थिएँ। देशको भौगोलिक अखण्डताबारे राष्ट्रिय सहमति कायम गर्दै अगाडि बढ्नुपर्छ। त्यसको लागि हिजोको प्रयास एकदमै सकारात्मक छ। नेपाल सरकारको प्रत्येक चिन्ह तथा आधिकारिक नक्सामा लिम्पियाधुरा सहितको कालापानी क्षेत्र र सुस्तासहित समावेश गरी नक्सा प्रकाशित गर्नुपर्छ, अघि मैले भने, र शिक्षालयमा यसै अनुरूप भूगोल शिक्षा दिनुपर्छ, त्यो मैले व्याख्या गरिसकेँ। अब उपरान्त भारतमा सीमा वारपार अपराध तथा सुरक्षा प्रबन्धमा उत्पन्न हुन सक्ने चुनौतीको सामना गर्न अन्तर्राष्ट्रिय कानुन र प्रचलन बमोजिम सीमा नियमनको विषयलाई गम्भीर रूपमा उठाइनुपर्छ। यस सन्दर्भमा हालै अमेरिकी सरकारले जारी गरेको प्रतिवेदनमा भारतीय मुजाहिद्दिनले नेपाल प्रवेश गरेको भन्ने कुरा उल्लेख गरिएको छ। यसलाई गम्भीर रूपमा लिनुपर्छ। यदि अमेरिका जस्तो शक्तिशाली मुलुक या भारत या अन्तर्राष्ट्रिय जगतले नेपालको सिमानाबाट अपराधीहरू आउने, तस्करी हुने, अब यस्ता मुजाहिद्दिन आदि जस्ता आतङ्ककारी प्रवेश गर्ने भन्ने उहाँहरूको भनाइ हो भने अनि सीमा नियमन किन नगर्ने? अन्तर्राष्ट्रिय कानुन अनुसार किन सीमा नियमन नगर्ने? कुनै कुनै व्यक्तिहरूले के भन्न ठान्छन् भने
सीमा नियमन गर्ने भनेको त अब नेपालबाट त भारत जान नपाइने, भारतबाट नेपाल आउन नपाइने भनेर जनतालाई उचाल्छन्। सीमा नियमन गर्ने भनेको आवत जावत बन्द गर्ने भनेको होइन। त्यहाँ को मान्छे प्रवेश गर्छन्, कस्ता सामानहरू आउँछन्, दुईटा देशको अन्तर्राष्ट्रिय कानुन के छ, भियना अभिसन्धि के छ, अरू संसारका देशहरूको बिचको प्रचलन के छ, एउटा देशको सुरक्षाको लागि अपनाइने त्यो प्रणाली हो। त्यो प्रणाली अपनाइनुपर्छ। एकातिर नेपालमा सबै आतङ्ककारी आउँछन्, तस्करी हुन्छ, विदेशी नोटहरू आउँछन्, के हुन्छन् भन्ने, अर्कोतिर सीमा नियमन गर्न हुँदैन भन्ने, यो विरोधाभासपूर्ण कुरा छ। यस्तो हुन सक्दैन। सीमाबारे परराष्ट्र मन्त्रालयको वक्तव्य मार्फत सार्वजनिक गरेको धारणा ठिक छ, तर सरकारी धारणा राख्दा परराष्ट्र मन्त्रालयले खटाएका कुनै व्यक्तिले सशरीर उपस्थित हुनुपर्छ। हामी देख्छौँ नि समाचार माध्यममा कुनै देशको परराष्ट्र मन्त्रालयको प्रवक्ता आएर बकाइदा आफ्नो कुरा राख्छन्, तर त्यो हस्ताक्षरी नचिने गरेर पुछ्रे सही गरेर, अनि त्यस सम्बन्धमा मान्छेले सरकार त गम्भीर रहेनछ भन्ने अर्थ लाग्ने किसिमको कामहरू गरिनु हुँदैन। उपरोक्त सबै काम गर्नको लागि नेपाल सरकारले प्राथमिकताका साथ जनशक्तिको विन्यास गर्नुपर्छ, अर्थात् कर्मचारीहरू विज्ञहरू खटाइनुपर्छ, बजेट विनियोजन गर्नुपर्छ। किनभने यो राष्ट्रिय सार्वभौम सत्ता र भौगोलिक अखण्डताको कुराले सबभन्दा बढी प्राथमिकता पाउनुपर्छ। अब यस सम्बन्धमा म तपाईँलाई एउटा रोचक कुरा पनि भन्न चाहन्छु, जो हिजोको मैले बैठकमा भनेको थिएँ। राजा महेन्द्रको पालामा कालापानी क्षेत्रबारे कुनै सम्झौता भएको थियो कि थिएन भन्ने सन्दर्भमा महाकाली सन्धिको उद्गम स्थलको बारेमा छलफल हुँदा तत्कालीन सभामुख रामचन्द्र पौडेलजीको संयोजकत्वमा बनेको संयुक्त विशेष संसदीय समितिमा छलफल भएको थियो र त्यो छलफलको क्रममा एउटा त्योभन्दा अगाडि सङ्कल्प प्रस्ताव पनि पारित भएको थियो। त्यसमा महाकाली नदीको उद्गम स्थलबारे व्यापक छलफल भइरहँदा नापी विभागमा गएरै समितिको बैठकमा महाकाली नदीको उद्गम स्थलका व्यापक छलफल भएर नक्साहरूको अध्ययन गरेको कुरा मैले सुरुमा पनि चर्चा गरेँ। यसै क्रममा समितिको एउटा बैठक नेपालको परराष्ट्र मन्त्रालय बैठकमा नेपालको परराष्ट्र मन्त्रालयका एकजना कर्मचारीले राजा महेन्द्रले कालापानी भारतलाई सम्झौता गरेर दिइसकेको कुरा उहाँले गर्नुभयो। उहाँले त्यो कुरा गरेपछि मैले नै बैठकको अध्यक्ष गरिरहनुभएका रामचन्द्र पौडेललाई त्यो भनिएको सम्झौता बैठकमा पेश गराउनु पर्यो, अन्यथा बैठक अगाडि बढ्न सक्दैन। अहिले त्यो पेश नहुँदासम्म बैठक स्थगित गरियोस् भनेर मैले माग गरेको थिएँ र बैठक स्थगित भएको थियो। अर्को दिन बैठक बस्दा परराष्ट्र मन्त्रालयका उक्त कुरा गर्ने कर्मचारी आउँदै आएनन्। त्यसपछि ती व्यक्ति कहिल्यै पनि समितिको बैठकमा उपस्थित भएनन्। यदि राजा महेन्द्रबाट त्यस्तो सम्झौता भएको भए कर्मचारीले पेश गर्नु सक्नु पर्थ्यो। नेपालले परराष्ट्र मन्त्रालयमा सम्झौता नभएको त्यो सम्झौता कहाँ छ भनेर अहिलेसम्म कसैले भनेको पनि छैन। र यदि त्यस्तो भएको भए हाम्रो भूभागमा भारतले आफ्नो सुरक्षा कर्मीहरूलाई उपस्थित गराउँदा कालापानी क्षेत्रमा यस्तो सम्झौता भएको थियो भनेर भारतले अहिलेसम्म भनिसक्नु पर्ने हो। यति धेरै पटक कुराकानी भयो यस सन्दर्भमा, कहिले पनि भारतीय पक्षले त्यो भनेको पनि छैन। अत राजा महेन्द्रले कालापानी भारतलाई दिएको भन्ने जुन कुरा प्रचार गरिन्छ यो एकदमै गलत छ र यस्तो सम्झौता भएको भए यो अहिलेसम्म भारतले अगाडि राख्दैन थियो भनेर कसैले कल्पना गर्न सक्ने कुरा पनि होइन। त्यसैले यस्ता कुराहरू गरेर नेपालको भूभाग अरूले लिए पनि हुन्छ भन्ने जस्तो तर्क दिनु यो सरासर अनुचित छ, गलत छ। यदि विगतमा कुनै शासक, अब यस्तो एउटा पक्ष भयो, तर देशको भौगोलिक अखण्डता कस्तो हुन्छ त अरू देशले कसरी अभ्यास गर्छन्? यदि विगतमा कुनै शासकहरूले त्यसरी भूमि कसैलाई अनाधिकृत रूपमा दिएको रहेछ भने पनि सङ्घीय गणतन्त्र नेपालले त्यस्तो गलत सम्झौतालाई भन्ने छैन। अरू कतिपय देशमा पनि विगतका गलत सम्झौता अस्वीकार गरेका छन्। आफ्नो भूभाग हडपेका फेरि फिर्ता लिएर त्यहाँ आफ्नो शासन प्रणाली लागू गरेका हामी थुप्रै उदाहरणहरू देख्छौँ, तर हाम्रो हकमा त्यस्तो पनि भएको छैन। हामीले पनि देशको भौगोलिक अखण्डताको विरुद्धमा कुनै काम कसैले गरेको भए पनि त्यसलाई अस्वीकार गर्नुपर्छ। त्यसैले हामीले 1950को सन्धिका असमान प्रावधानहरू पनि हट्नुपर्छ भनेका छौँ र हामीले त्यो सन्दर्भमा अहिले जसरी यो असमान सन्धि सम्झौतालाई प्रबुद्ध व्यक्ति समूहले समग्रतामा हेर्ने भनेको थियो, त्यो कुरा पनि यसै सन्दर्भमा सुरु गरिएको कुरा हो। यसरी हिजोको बालवाटारको बैठकमा मैले केही कुराहरूका सन्दर्भ जुन उल्लेख गरेको थियो मैले यहाँहरूसँग चर्चा गरेँ। त्यसै गरी त्यो बैठकमा स्वयं प्रधानमन्त्रीको तर्फबाट उहाँले यो बैठक यस रूपमा हुनु, यहाँ सबैले समर्थन गर्नु एकदमै सकारात्मक कुरा हो। यो छलफलले दिशा निर्देश गरेको छ, बाटो देखाएको छ, सबैको राय एउटै छ र यो विषयमा यो जो नक्सा छापिसकेपछि जसरी यो विषय ताजगी भयो
यो समाधान गर्नुपर्ने समस्या हो। समस्या समाधान गर्न राष्ट्रिय सहमतिको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र यो राष्ट्रिय सहमति आवश्यक पनि थियो र हामीले यसको आधारमा अब सरकारले स्पष्ट रूपमा आफ्नो काम अगाडि बढाउने छ। यसमा हामी नेपाल सरकारले यसमा कुनै हीनताबोध राखेको छैन। राष्ट्रियताको विषयमा स्पष्ट छ। हामी सार्वभौम समानताको कुरा गरिरहेका छौँ। 1950 को सन्धि लगायतका सम्पूर्ण सम्झौता तथा सीमा विषयलाई उपयुक्त रूपमा कसरी अगाडि बढाउने भन्नेमा समग्र समाधान खोज्नुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसैले प्रबुद्ध व्यक्ति समूहको काम पनि अगाडि बढाइएको थियो। 8 जनाको 2 वर्ष लगाएर दस्तावेज बनाइयो र दुवै देशका प्रतिनिधिले हस्ताक्षर गरे। तर भारतीय पक्षबाट विलम्ब भएको छ तर यसमा हरेस खानुपर्ने स्थिति छैन। हामीले परिवर्तनलाई पनि हेर्नुपर्छ। हिजोभन्दा आज भारतको व्यवहारमा केही परिवर्तन पनि आएको छ। हामी कूटनीतिक माध्यमबाट वार्ताको माध्यमबाट यी सबै विषयहरू समाधान गर्नुपर्छ र आजको बैठकले कालापानीबाट भारतीय सेना हटाउनु वा लिम्पायतधुराको कुरा मात्र होइन कि समग्रतामा नेपालको भौगोलिक अखण्डताको सुरक्षातर्फ पनि यसले महत्त्वपूर्ण रूपमा राष्ट्रिय एकता प्रदर्शन गरेको छ भनेर स्वयं प्रधानमन्त्रीले पनि त्यहाँ आफ्ना राहहरू व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसको तर्फबाट राजपाका नेताले भर्खरै बोलिसक्नुभयो। उहाँहरूको तर्फबाट राप्रपाको तर्फबाट अरू पनि यहाँ साथीहरू आउनु भएको छ। सबैको तर्फबाट यो राष्ट्रिय भौगोलिक अखण्डताको पक्षमा हाम्रो भूमिको रक्षाको लागि जुन मतहरू प्रकट भएका छन् अब नेपाल सरकारले यो राष्ट्रिय भावना अनुरूप कूटनीतिक माध्यमबाट सक्रियताका साथ सक्रिय कूटनीतिको बाटो अपनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यस सन्दर्भमा मैले त सुरुमै भनेको थिएँ यस्ता विषयमा पार्टीभित्र पनि छलफल हुनुपर्छ, सर्वदलीय बैठक पनि हुनुपर्छ। किनभने पार्टीहरू राजनीतिक दल सरकार भनेको अन्ततः देशको लागि, राष्ट्रिय हितको लागि, जनताको हितको लागि, समग्रतामा देशको स्वाधीनता र स्वतन्त्रताको लागि हुन् भन्ने कुरा हामीले सबैले बुझेकै छौँ। तदनुकूल काम हुनुपर्छ भन्ने कुरा हिजो मुखरित भएको छ। आशा गरौँ अब त्यो दिशामा काम अगाडि बढ्नेछ। धन्यवाद। देशका सबै राजनीतिक दलहरू, नेपाली जनता सबैले वार्ता गरेर अगाडि बढ्नुपर्छ भनेपछि अब वार्ता हुनुपर्छ भन्नेमा त अब के मतभेद भयो र? हुनुपर्छ भन्छौँ हामी, अब कहिले होला के होला भन्ने कुरा त्यो राज्यले व्यवस्थापन गर्ने कुरा हो। अब प्रधानमन्त्रीको बिचमा हुन्छ कि कसको बिचमा हुन्छ कि यो कूटनीतिक स्तरबाट सम्बन्धित मन्त्रालयले प्रधानमन्त्रीको कार्यालयले तय गर्ने कुरा हो। त्यो त मैले यहाँबाट घोषणा गर्ने विषय होइन। हुनुपर्छ भन्ने मेरो माग छ। थाई कमिटीमा हुनुपर्छ, केन्द्रीय कमिटीमा हुनुपर्छ र राष्ट्रको यस्तो गम्भीर विषयमा छलफल गरेर हामीले आफ्ना धारणा पनि ल्याउनुपर्छ। जनमत निर्माण गर्नुको लागि पनि हामीले भूमिका खेल्नुपर्छ र सँगसँगै सरकारलाई सहयोग गर्नुको लागि पनि हामीले आवश्यक काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।